नमस्कार। बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। महिलाको क्षमता विकासका लागि अधिकतम लगानी गर्न आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सार्वजनिक बिदाको दिन पनि अधिकांश बैंकहरूले दिनभर गरे सेवा प्रवाह। बैंकबाट ऋण लिएर तिर्दिन भन्नेलाई सरकारले छुट नदिने अर्थमन्त्री पुनको भनाई। र मन्दीमा रहेको अर्थतन्त्र उकास्न सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्नेमा निजी क्षेत्रको जोड़। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनै तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्रमा आबद्ध भएका महिलाको क्षमता विकास, श्रम सिप लागि अधिकतम लगानी गर्न आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्रीले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण महिलाहरूलाई आर्थिक रूपले सम्पन्न बनाउनका लागि अधिकतम लगानी गर्न आवश्यक रहेको बताएका हुन्। आफ्ना ग्राहकहरूको आवश्यकतालाई मध्यनजर गर्दै अधिकांश वाणिज्य ब्याङ्क र विकास ब्याङ्कहरूले ब्याङ्किङ सेवा प्रदान गरेका हुन्। सम्पूर्ण शाखा सञ्चालन नगरे पनि केही शाखा मार्फत ब्याङ्कहरूले बिदाका दिन समेत सेवा प्रदान गरेका छन्। ब्याङ्कहरूले आफ्नो वेबसाइटमा सूचना राख्दै ब्याङ्क खुल्ने समय र दिने सेवाको बारेमा जानकारी दिएका थिए। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने अभियान सञ्चालन गर्दै हिँडेकालाई सरकारले छुट नदिने चेतावनी दिएका छन्। बधाई तथा शुभकामना दिन सिंहदरबार पुगेका नेपाल ब्याङ्कर संघका पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पुनले जनताको निक्षेपबाट लिएको ब्याङ्कको ऋण तिर्दिन भन्ने र तिर्नुहुन्न भन्नेलाई सरकारले कडाईका साथ नियन्त्रण गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले विद्यमान आर्थिक समस्या समाधानका लागि पहिलो शर्त निजी क्षेत्र र सर्वसाधारणको मनोबल बढाउनु रहेको बताएका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनसँगको भेटवार्तामा अध्यक्ष ढकालले हालको विद्यमान अर्थतन्त्रको विषयमा ध्यानकर्षण गराउँदै साना सहर र गाउँसम्म रकम प्रवाह गर्न सरकारले पुँजीगत खर्च बढाउनुका साथै पुनर्कर्जा सुविधा विस्तार गर्नुपर्ने बताएका हुन्। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौ। नमस्कार।